नमस्ते सबैलाई स्वागत छ सिम्पली भेजिटेरियनमा र मन्जिता यसपालिको तिहारको लागि केही अलग रेसिपी ट्राई गरे चढाको गुड इंग्लिशमा भन्नु हो भने बर्ड्स नेस्ट र हिन्दीमा चिडियाका घोसला देख्नमा जति क्रिएटिभ खाँदामा पनि उतिकै टेस्टी र यो रेसिपी मैले इन्टरनेटबाट पाएको यही भिडियो बनाउँदा नै मैले फर्स्ट टाइम ट्राई गरेको र यो आउँदै गरेको तिहार चाडपर्वमा पनि तपाईले बनाउन सक्नुहुनेछ सजिलो छ र आधा घण्टामा बनाउन सक्नुहुनेछ यदि तपाईको सामग्रीहरू सबै रेडी छ भने जस्तो कि यो 4वटा मिडियम साइजको आलुलाई मैले एक दिन अगाडि नै उसिनेर नछिलिकन फ्रिजमा राखेको थिएँ अर्को दिन 2 घण्टा अगाडि नै आलुलाई फ्रिजबाट निकालेर बोक्रा छिलेर यसरी म्याश गरिदिए र फर्स्ट स्टेप यो बनिँदैछ तपाईको आलु पनीर मिक्सचर यसैमा हाल्दै गए एउटा सानो प्याज मसिनो काटेको त्यसैगरी पिरो अनुसार मसिनो काटेको हरियो खुर्सानी धनिया पत्ता यसरी काट्नुपर्ने इन्ग्रेडिएन्ट्स पहिला नै तयार राख्नु भएको छ भने अझै छिटो हुन्छ यो रेसिपी बनाउनमा पनीरलाई चाहिँ यसरी मसिनो ग्रेट गरेको थिएँ यो 200 ग्राम पनीर हो र ठुलो चम्चीको 2 चम्ची हालिदिए यो रेसिपीको इन्ग्रेडिएन्ट्स डिटेल्समा चाह्यो भने तल डिस्क्रिप्सन बक्समा गएर हेर्नु होला नुन तपाईको स्वाद अनुसार यहाँ मैले सानो चम्चीको 1 चम्ची हाले मसलामा गरम मसाला र आमचुर पाउडर मात्र प्रयोग गरे आमचुरको साटो चाट मसाला हाले हुन्छ यसबाहेक भुटेको जीरा पाउडर पनि हाल्दा भयो लगभग तपाईको आलु चपको मिक्सचर बनाए जस्तै हो गरम मसाला र आमचुर पाउडर झन्डै सानो चम्चीको 1 जति हाले यदि तपाईलाई अदुवाको टेस्ट पनि मन पर्छ भने सानो टुक्रा मसिनो गरेर हाले हुन्छ नत्र पेस्ट हाल्नु भए हुन्छ त्यसपछि यो आलु पनीर मिक्सचरलाई राम्रोसँग मिक्स गरेर यसरी एउटा मिडियम साइजको रोटी बनाउने आटाको डल्ला जत्रो लिएर यसरी बटुकाको शेप दिए साइडमा भाँचिएको कि चाहिँ क्र्याक भएको देख्नु भएन अलिक चिल्लो पाराले बनाउनु पर्यो यसरी यो चढाको गुडको लागि रेडी गर्दैछु र यसलाई यसरी घोक्टो बनाएर अलगै प्लेटमा राखेको छु र मैले यहाँ 5वटा मात्र बनाएँ बाँकी 9वटालाई एयरटाइट कन्टेनरमा हालेर फ्रिजमा राखिदिए अर्को दिन बनाउनको लागि त्यसपछि तयार गरे पनीर मिक्सचर कलरको लागि मैले प्रयोग गरे सानो चम्चीको आधा रातो धुलो खुर्सानी त्यसैगरी नुन स्वाद अनुसार र पनीरलाई राम्रोसँग बाइन्ड गर्नको लागि सानो चम्चीको 2 चम्ची मैदाको पिठो यो मिक्सचर चाहिँ अन्डाको आकार दिनको लागि रेडी गरेको यसमा चाहिँ धुलो खुर्सानीको साटो हल्दी हाल्नु भए पनि हुन्छ नत्र केही नहालेर सादा सेतो अन्डाको कलरमै राख्नु भए पनि हुन्छ नत्र कसैले कालो गोलमरिच कुटेर त्यसको धुलो पनि हाल्दो रहेछ अब यहाँ ध्यान दिनुपर्ने के रहेछ भने पनीर मिक्सचरलाई आटा मैदा गुनेको जस्तै गरेर 4-5 मिनट नै मिची गुन्नु पर्दो रहेछ नत्र पछि फ्राई गर्दा फुट्ने चान्सेस धेरै रहेछ अघि बनाएको 5वटा गुडको लागि मैले 15वटा मसिनो अन्डा रेडी राखेँ एउटा गुडमा 3वटा अन्डा र बाँकी पनीर मिक्सचरलाई पनि फ्रिजमा स्टोर गरिदिए यो एक-एकवटा पनीरको डल्लालाई कर्नफ्लोरमा लटपटाएर एक साइड राखेँ अब तेस्रो स्टेप हो ब्याटर बनाउने 2 ठुलो चम्ची मैदा र 1 चम्ची कर्नफ्लावर कलरको लागि अलिकता हल्दी नत्र धुलो खुर्सानी नुन अलिकता अड्कलेर हाले र पानी पनि बिस्तारै अलिअलि गर्दै फिटे ब्याटर धेरै बाक्लो पनि हैन धेरै पातलो पनि हैन यसरी चम्ची ढाक्ने गरी भए हुन्छ चौथो स्टेपमा चाहियो सेवाई र यस्तो ब्राउन कलरको रोस्टेड सेवाई भए झनै राम्रो यदि यस्तो क्वालिटीको पाउनु भएन भने अर्को त्यो अलिक बाक्लो टुक्रिएको सेवाई पाइन्छ त्यसले पनि राम्रै देखिन्छ यो लामो खालको सेवाई भएकोले गर्दा यसरी टुक्राएर प्रयोग गरे अघिको आलु पनीरको कटोरीलाई यसो एकपल्ट फेरि औँलाले शेप मिलाएर ब्याटरमा राम्रोसँगले कोट गरेर सेवाईले ढाकिदिए यो स्टेप चाहिँ अलिक होसियारले नै गरे नत्र कटोरीको शेप बिग्रन सक्छ आलु फुट्छ त्यसपछि सेवाईको थालमा राखेर भित्र बाहिर राम्रोसँगले कभर गरिदिए यसरी सेवाईले कभर गरेपछि पक्का चढाको गुड नै देखिन्छ अब अन्तिम स्टेप हो अन्डा र गुडलाई फ्राई गर्ने तेल खराएर मिडियम आँचमा पनीरको अन्डालाई
एक एक कुरा गर्दै 2-3 सेकेन्डको ग्यापमा हाल्नु पर्यो, नत्र एकैचोटि हालियो भने सबै टाँसिएर फुट्ला। फेरि अर्को जानकारी, यो पनिरलाई चाहिँ एकदमै सानो आँचमा फ्राई गर्नु हुँदैन रहेछ, छिटै खरिन्छ भन्ने डरले। यदि त्यसरी फ्राई गर्नुभयो भने बाहिर छिटो तातिएर अन्डा त सबै तेलमै फुट्दो रहेछ। त्यसकारण मिडियम हाई आँचमा नै फ्राई गर्नु पर्यो। अब चडाको गुडलाई चाहिँ सानो कराई छ भने एक एकवटा गर्दै, नत्र ठुलो कराई हो भने 2-3 वटा सजिलै फ्राई गर्न मिल्छ। यसलाई पनि धेरै फ्राई नगरिकन 2 मिनटभित्रमै निकालिदिए। यसरी पल्टाएर अर्कोपट्टि फ्राई गर्दा अलिकति होसियार भएर गर्नुपर्छ, नत्र तेल उछिटिँदो रहेछ। धेरै खराउनु चाहिँ भएन, किनकि यो अलरेडी रोस्टेड सेवै हो। सबै फ्राई भएर रेडी भएपछि तपाईलाई तात्तातोमै खानु राम्रो लाग्छ भने छिटो खाइहाल्नुहोस् हैन, नत्र चाट जस्तो बनाएर प्लेटमा दही, तित्रीको अचार यानि कि इमली र अरू ससहरू हालेर सजाएर सर्भ गर्नुहोस्। लु, यसपालिको तिहारको लागि यो भयो मेरो एउटा नयाँ र क्रिएटिभ रेसिपी। हुन त अलिकति प्रिपेयर गर्नमा समय चाहिँ लाग्छ, त्यसकारण एक दिन अगाडि नै मैले जस्तो आलु उसिनेर कि चाहिँ अरू काटकुटहरू गरेर राख्न सकिन्छ, न त भ्याउनुहुन्छ भने तिहारको दिनै या त भाइटिकाको दिनै बनाउनुहोस्। यसो धनियाँ पत्ता र पुदिनाको पत्ताले अलिअलि सजाए तपाईँको रुखमै चढाको गुड भएको जस्तो देखिन्छ। हेर्नमा मात्र राम्रो नभएर खाँदा पनि उत्तिकै स्वादिलो। र यो रेसिपी जसले पनि आविष्कार गरे उहाँलाई पनि धेरै धेरै धन्यवाद। लु, मैले त रेसिपी बनाएर पनि टेस्ट गरिसकेँ, अब तपाईँहरूको पालो रह्यो। यदि बनाउनु भयो भने कस्तो बनियो तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। बाहिरबाट क्रिस्पी, भित्र सफ्ट र चटपटा, टेस्ट गर्न मन परे झट्टै बनाइहाल्नुहोला। यस्तै चाडपर्वमा बनाइने कतिपय रेसिपीहरू यो सिम्पली भेजिटेरियन च्यानलमा पाउनुहुनेछ, हेर्दै गर्नुहोला। धन्यवाद।